मेरो खुसी मेरो वाङ्ला। सधैँ हाँसिरहे जस्तो, फुलमा पुतली नाचिरहे जस्तो, सधैँ हाँसिरहे जस्तो, फुलमा पुतली नाचिरहे जस्तो। यहाँ के छैन, सब थोक छ, माटो छ, पानी छ, असीमित खुसी र रमाइलो जिन्दगानी छ। असीमित खुसी र रमाइलो जिन्दगानी छ। कहिल्यै नबित्किने घर छ, आमाले सिकाएको संस्कार छ। म कति भाग्यमानी, म कति भाग्यमानी, जहाँ सुकै पुगे पनि मलाई नै खोजिरहन्छ वाङ्ला, मलाई नै खोजिरहन्छ वाङ्ला। मक्ख पर्दै नरपानी जाल काँडा मुस्कुराइरहन्छ, मक्ख पर्दै नरपानी जाल काँडा मुस्कुराइरहन्छ। छत्रदेव पाणिनी बोलाइरहन्छ, मेरो खुसी मेरो वाङ्ला, मेरो खुसी मेरो वाङ्ला। न होचो छ न अल्गो छ, होचो छ न अल्गो छ, न भिड छ न पिरलो न पिर छ, पिरलो न पिर छ। गुन्द्रीमा सुते पनि मस्त निदाउँछ माइलो, गुन्द्रीमा सुते पनि मस्त निदाउँछ माइलो। डोको बोकेर पनि मुस्कुराउँछे माइली, डोको बोकेर पनि मुस्कुराउँछे माइली। बाँच्नलाई यहाँ 84 व्यञ्जन चाहिँदैन, बाँच्नलाई यहाँ 84 व्यञ्जन चाहिँदैन। एक मुठी मुही र एक घान मकै काफी छ, एक मुठी मुही र एक घान मकै काफी छ। बिहानै घाम झुल्कन्छ, रेसुङ्गा रेसुङ्गा सधैँ सधैँ शिरमाथि मुस्कुराइरहन्छ, रेसुङ्गा सधैँ सधैँ शिरमाथि मुस्कुराइरहन्छ। न गर्मी छ न जाडो छ, आफ्नै पसिना र आफ्नै पौरख प्यारो छ, आफ्नै पसिना र आफ्नै पौरख प्यारो छ। डाँडै डाँडाहरूको सङ्गम, पोखरीहरूको सङ्गम, अनेक गीत र सङ्गीतहरूको सारेगम। मेरो जन्मभूमि मेरो वाङ्ला, मेरो जन्मभूमि मेरो वाङ्ला। आफ्नै आस्था र स्वाभिमानमा उभिएको छ। कहिले सराए र कहिले गाई जात्रामा नाचेको छ, कहिले सराए र कहिले गाई जात्रामा नाचेको छ। कैयौँ स्वतन्त्रता सङ्ग्राम जितेर बाँचेको छ, कैयौँ स्वतन्त्रता सङ्ग्राम जितेर बाँचेको छ। झुक्न कहिल्यै जानेन, झुक्न कहिल्यै जानेन, लुक्न कहिल्यै जानेन। शिक्षा संस्कृति र प्रजातन्त्रको धरोहर, शिक्षा संस्कृति र प्रजातन्त्रको धरोहर। मेरो खुसी मेरो वाङ्ला। न्युयोर्क मेलबर्न र हङकङ भन्दा सुन्दर छ, न्युयोर्क मेलबर्न र हङकङ भन्दा सुन्दर छ। अनेक थरी फुल र सुगन्धहरूको फुलबारी। मुख्य बाले चेतना छरेको, मुख्य बाले चेतना छरेको। मोती शोभाखर र जीवनारायणहरू लडेको, मोती शोभाखर र जीवनारायणहरू लडेको। डिट्ठा जिम्माल र पण्डितहरूले गोरेटो कोरेको, डिट्ठा जिम्माल र पण्डितहरूले गोरेटो कोरेको। आहा प्रकृति कति मनोरम छ, आहा प्रकृति कति मनोरम छ। यीका बिहानै मन्दिरहरूमा घन्टी बज्छ, यीका बिहानै मन्दिरहरूमा घन्टी बज्छ। सेते जुरुक्क उठ्छ, आँगन बढार्छ बाटो बढार्छ, सेते जुरुक्क उठ्छ, आँगन बढार्छ बाटो बढार्छ। र भित्तामा झुन्डिएको पुरानो कोट लगाएर कोदाली लिएर काल्ना मुनि पुग्छ, र भित्तामा झुन्डिएको पुरानो कोट लगाएर कोदाली लिएर काल्ना मुनि झर्छ। सधैँ सधैँ नयाँ विचारहरू छर्छ। चाहे चाहे तिम्रो आलिसान महलको 10 तला चढु, चाहे तिम्रो आलिसान महलको 10 तला चढु, चाहे युरोपको आकाशमा दिनभरि उडु, चाहे युरोपको आकाशमा दिनभरि उडु, चाहे चन्द्रगिरी या ताजमहल घुमु, या चन्द्रगिरी या ताजमहल घुमु। मान्दै मान्दैन यौवन, मान्दै मान्दैन यौवन। जति उडे पनि जहाज, जति उडे पनि जहाज, आखिर यतै यतै वाङ्लामै ओर्लिदिन्छ, आखिर यतै यतै वाङ्लामै ओर्लिदिन्छ। खुट्टा हिँडेर के गर्नु, खुट्टा हिँडेर के गर्नु, मन यतै यतै बसिदिन्छ, मन यतै यतै बसिदिन्छ। मेरो शहीद भूमि मेरो वाङ्ला, मेरो पुण्यभूमि मेरो वाङ्ला। मेरो खुसी मेरो वाङ्ला, मेरो खुसी मेरो वाङ्ला। हस्त।